नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, शेरबहादुर देउबा मुलुकको 5औं पटक प्रधानमन्त्री पुगेको 1 वर्ष पुगेको छ। उनी 5 दलको सहयोगमा प्रधानमन्त्री भएका हुन्। तर यस इनिङमा पनि उनी यस अघिको जस्तै कम विवादित भने रहेनन्। अरूको दल फोड्न, सांसदको टाउको गनेर अध्यादेश ल्याउनेदेखि आफैले विरोध गरेको संवैधानिक परिषद सम्बन्धी अध्यादेशलाई विधेयकको रूपमा ल्याउन उनी उद्धत रहे। त्यति मात्र होइन, विवादित निर्णय गर्नेदेखि भागबण्डामा रम्न उनी पछि परेनन्, जसको कारण पार्टीभित्रै संस्थापन इतर पक्ष प्रतिपक्ष जसरी विरोधमा उत्रिरहेको छ, त्यस्तै प्रमुख प्रतिपक्षले पनि विरोध गर्न कुनै कसर बाँकी राखिरहेको छैन। 2074 सालको निर्वाचनमा प्रत्यक्षतर्फ 165 सिट मध्ये मात्रै 23 सिटमा जिताएर प्रतिपक्षको भूमिकामा पुर्याइदिएका थिए नेपाली कांग्रेसलाई जनताले। प्रतिपक्ष रहँदा पनि कांग्रेसको भूमिका उत्साहजनक थिएन। कांग्रेस प्रतिपक्षमा हुँदा सुतेको छ कि उठेको छ पत्तो हुँदैन थियो। कम्युनिस्टहरूले एक छत्र राज गरिरहेका थिए कांग्रेसको बिना रुकावट। तर कम्युनिस्टहरूमा आन्तरिक अन्तर संघर्ष चुलिएपछि सत्ता सम्हालेको 3 वर्षमै पार्टी विभाजनदेखि फुटसम्म बेहोर्नु पर्यो, जसका कारण मस्त निन्द्रामा रहेको कांग्रेसको पोल्टामा सत्ताको साँचो पुग्यो। त्यसो त कांग्रेसको पोल्टोमा सत्ताको साँचो कांग्रेसको आफ्नो बल र अङ्कगणितले पुगेको वा प्राप्त गरेको भने होइन। कम्युनिस्टहरूले नै हामीले सकेनौ, तिमीले नै देशलाई सही दिशामा हिँडाऊ भनेर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई बालकोट बारदली पुर्याएर शेरबहादुर देउवालाई बालुवाटार भित्र्याएका थिए आजभन्दा 1 वर्ष अघि। तर सत्ता सम्हालेको 1 वर्षमा देउबा सरकार आलोचित मात्रै बनेको छैन, विकृत र विचलनमा आफ्नै कीर्तिमान पनि भङ्ग गरेका छन्। उनले 1 वर्षमा न दिशा न दृष्टिकोण दिन सकेको भन्दै आफ्नै पार्टीका नेताहरूबाटै आलोचित हुनु परेको छ। अब जब सत्तामा गइसकेपछिको उहाँको चाहिँ सत्ता सञ्चालनको जुन शैली हो, उहाँले नेतृत्व कुशलता जुन प्रदर्शन गर्नुपर्ने हो, त्यसमा चाहिँ नि कमजोरी देखिएको छ। सत्तामा जाँदाखेरिको शेरबहादुरको देउबाको चाहिँ नि एउटापन देखिएको छ, जसबाट चाहिँ नि पार्टीका साथीहरू हामी सबै सन्तुष्ट हुने अवस्था चाहिँ उहाँले दिन सक्नु भएन। 1 वर्षमा देउबाले सत्ता जोगाउन अनेक तिकड़म मात्रै गरेनन्, इतिहासकै कमजोर कांग्रेस बनाउन पनि भूमिका खेलेका छन्, जसलाई लिएर पार्टीभित्रै संस्थापन इतर पक्ष खुलेरै विरोधमा उत्रिएको छ। त्यसो त परमादेश जारी भएपछि बनेको देउबा सरकारले स्थानीय तहको निर्वाचन भने सफलतापूर्वक सम्पन्न गरेको छ, जुन अरू जो सुकै सरकारमा भए पनि गर्थ्यो र हुन्थ्यो। तर त्यसबाहेक जस लिने काम खोज्न मुस्किल छ। संविधानको रक्षा र सुशासन तथा विकासका लागि केपी ओलीलाई अपदस्थ गरेर 5 दलको सहारामा सत्ताको भर्याङ चढेका देउबा उनको नेतृत्वको 1 वर्षमा देशको अर्थतन्त्र टाँट पल्टिने अवस्थामा पुगेको छ। मूल्य वृद्धि 300% भन्दा माथिसम्म पुगेको छ भने संविधान उल्लङ्घनमा पनि केपी ओलीलाई उछिनेका छन्। सरकार चाहिँ एउटा कुरामा पुरै सफल भयो, त्यो भनेको सत्ता गठबन्धन कायम राख्ने कुरामा चाहिँ सम्पूर्ण रूपमा सफल भयो। यसको यो 1 वर्षको ध्यान अरू कुनै कुरामा गए जस्तो लागेन। सम्पूर्ण रूपमा चाहिँ सत्ता गठबन्धन कसरी टिकाउने भन्ने कुरामा चाहिँ यो रह्यो र यसमा चाहिँ यो सफल भयो। अरू हिसाबले भन्नुहुन्छ भने अर्थतन्त्रको हिसाबले, राजनीतिको हिसाबले, जनताको तहबाट यो सबै हेर्नुभयो भने सम्पूर्ण रूपमा यो असफल। त्यति मात्रै होइन, देउवालाई राजनीतिक विकृति र विचलनमा आफ्नै कीर्तिमान भङ्ग गरेको आरोप पनि छ। पहिलो कार्यकालमा संसद खरिद बिक्री, सुरा सुन्दरी र पजेरो काण्डदेखि 48 जना सम्मलाई मन्त्री बनाएर राजनीतिमा अपराधीकरणलाई संस्थागत गरेको आरोप लागेका उनलाई यसपटक 5औं इनिङमा पनि
चकचक गर्न पछि परेनन्। अरूको दल फोड्न अध्यादेश, त्यो पनि टाउको गनेर जति चाहिन्छ त्यति, पूरक बजेटमा नीतिगत भ्रष्टाचार, कालो धनमा छुट सम्बन्धले उनलाई विवादित बनाएको हो। त्यस्तै मन्त्री परिषदलाई 3 महिनासम्म पूर्णता दिन नसकेर रमिता देखाएर त्यसपछि पनि भागबण्डामा रम्दा उनी प्रतिपक्षदेखि सत्ता पक्षकै निशानामा परिरहे। पछिल्लो त प्रधान न्यायाधीशमाथि महाभियोग लगाएर महाभियोग अलपत्र पार्नेदेखि वरियता मिचेर आइजिपी बनाएको प्रकरणले उनलाई सताइरहेको छ। बजेट निर्माणमा बिचौलिया भित्र्याउनेदेखि आफ्नै छोरालाई पोस्ने नीतिले लगातार प्रतिपक्षको शिकारमा उनी परिरहेका छन्। अझ प्रतिपक्षी एमाले त सरकार सन्तुलन र स्वतन्त्र परराष्ट्र नीतिमा पनि अडिग हुन नसकेको आरोप लगाएको छ। अब यो गठबन्धनको सरकार चाहिँ चलेन, काम लागेन भन्ने स्पष्ट भयो र यसैलाई बोकिरहन चाहिँ अब उपयुक्त हुँदैन। यही सरकार बोकेर हिँड्नु एउटा हदसम्म बोक्नुपर्छ। जब त्यो निष्प्राण भयो, त्यो हानिकारक छैन भने पनि बोक्नु हुँदैन, हानिकारक छ भने झन् बोक्नु हुँदैन। यो त निष्प्राण पनि भइसक्यो र यो हानिकारक छ। यसले हैजा फैलाउँछ, यसले समाजलाई दूषित गर्छ। उनलाई सर्वोच्चले पनि लगातार झापड हानिरहेको छ। हरेक जसो निर्णय सर्वोच्चले उल्ट्याइदिरहेको छ। त्यति हुँदा हुँदै पनि प्रहरीलाई हतियार किन्न हतारो गरेर विवादमा पर्न उनी उद्धत देखिन्छन्। हुँदा हुँदै आफैले विरोध गरेको संवैधानिक परिषद सम्बन्धी विधेयक राष्ट्रिय सभामा दर्ता गराएर संविधानलाई तहस नहस पार्ने दिशामा अघि बढेका छन्, जसको चौतर्फी विरोध जारी छ। क्यामेरामा विजय ठकुराठीका साथमा विकास आचार्य, काठमाडौँ। आफ्नो कार्यकर्ताभन्दा अरूलाई प्रश्रय दिएर, आफ्नो पार्टीभन्दा अरूलाई उत्थानमा ल्याएर, आफ्नो घर भत्काएर अर्काको घर टालटुल पार्ने काम गरेर अनि त्यसैमा उसले खुसी भएर बाँदर नाचे जस्तो नाचेर मैले जस्तो देशमा कसले के गरेछ र भन्ने एउटा कुरा र दोस्रो कुरो मलाई सधैँ देश र जनताको चिन्ता छ भन्ने, घर परिवार र चाहिँ आफन्त आसेपासेको चिन्ता गर्ने, त्यस पछाडि स्वार्थ कताबाट सिद्ध हुन्छ त्यतातिर मात्रै लागिरहने यो गठबन्धनको काम पनि त्यही हो। हुन त अब सबैको अलमत भएपछि गठबन्धन त गर्नै पर्ला सरकार चलाउन, तर यो दूषित गठबन्धन भयो। किनभने हिजो हुन त अब नेपाली काङ्ग्रेस पनि क्रान्तिकारी पार्टी हो। पहिला राणाहरूलाई विस्थापित गरेर आउनुभन्दा अगाडि त ऊ पनि क्रान्तिकारी थियो, उसले पनि आन्दोलन गर्यो, युद्ध गर्यो। तर हिजो आफैलाई छानी छानी मार्ने, आफ्नै कार्यकर्ताहरू मार्ने पार्टीको घोडा चढेर आफ्नो घर चाहिँ नि भत्काएर उनीहरूको काँधमा बसेर उसको काँधमा बसेर हिँडेको मान्छे कतिखेर लडाइन्छ थाहै नपाउने यस्तो अन्धो देउवाको कुरा नगर्दै राम्रो हो। देउवा सरकारले काम राम्रो गरेको छैन। किनभनेदेखि यो सरकार त चुनाव जितेर आएको पनि होइन, गठबन्धनबाट सर्वोच्च अदालतबाट परमादेशबाट नियुक्ति भएर आएको सरकार हो। यो जनतालाई चाहिँ नि जनतालाई हित हुने काम एउटै पनि गरेको छैन। अहिले जति देउवा सरकारले जे गरेछ त्यही गठबन्धनलाई चाहिँ जोगाउने, गठबन्धनलाई चाहिँ नि पोस्ने र आफ्ना सारा भाइ भरदार आउरे पाउरे यिनीहरूलाई चाहिँ नि पोस्ने काम गरेको छ। जनताका लागि एउटा सिन्को पनि भाँचेको छैन। अहिले त देशलाई यस्तो पुर्यायो जसमा चाहिँ के अरे श्रीलङ्का सरह पुर्याउन लागेको छ। अनि विदेशी सेना ल्याएर देशभित्र राख्ने कसको अनुमतिले राखेको? नेपाली जनताको अनुमति छैन विदेशी सेना नेपालमा राख्नलाई। नेपाली जनताले अनुमति दिएको पनि छैन, दिन नि दिँदैन, दिन पनि हुँदैन। विदेशी सेना के कारणले ल्याएर राख्यो? एमसिसीको नाममा होइन, एसपिपीको नाममा, के को नाममा नेपालीलाई भेडा भाडा सम्झेको छ। यही दिन खालस दनक देउवा सरकारले 1 वर्षमा आफ्नो सत्ता जोगाउने प्रयास गर्यो र सत्ता अहिलेसम्म जोगाइराखेको छ। अझ चुनावमा पनि गठबन्धन नै जाने भनेर भन्छ। काङ्ग्रेसलाई चाहिँ ध्वस्त पार्यो।
दर्शकवृन्द, कांग्रेस केन्द्रीय समिति बैठकमा सरकारको 1 वर्षीय कार्यकालको समीक्षाको विषयले प्रवेश पाएको छ। जारी केन्द्रीय समिति बैठकमा बोल्ने केन्द्रीय सदस्यहरूले सरकारको कामको समेत समीक्षा हुनुपर्ने मागलाई अघि सारेका हुन्। त्यसबाहेक गठबन्धन कायम राख्ने वा नराख्ने भन्ने विषयमा समेत केन्द्रीय सदस्यहरूले धारणा राखेका छन्। 2074 सालको निर्वाचनमा प्रत्यक्षतर्फ 165 सिट मध्ये मात्रै 23 सिटमा जिताएर प्रतिपक्षको भूमिकामा पुर्याइदिएका थिए नेपाली कांग्रेसलाई जनताले। प्रतिपक्ष रहँदा पनि कांग्रेसको भूमिका उत्साहजनक थिएन। कांग्रेस प्रतिपक्षमा हुँदा सुतेको छ कि उठेको छ पत्तो हुँदैन थियो। कम्युनिस्टहरूले एक छत्र राज गरिरहेका थिए कांग्रेसको बिना रुकावट। तर कम्युनिस्टहरूमा आन्तरिक अन्तर सङ्घर्ष चुलिएपछि सत्ता सम्हालेको 3 वर्षमै पार्टी विभाजनदेखि फुटसम्म बेहोर्नु पर्यो, जसका कारण मस्त निन्द्रामा रहेको कांग्रेसको पोल्टामा सत्ताको साँचो पुग्यो। त्यसो त कांग्रेसको पोल्टोमा सत्ताको साँचो कांग्रेसको आफ्नो बल र अङ्कगणितले पुगेको वा प्राप्त गरेको भने होइन। कम्युनिस्टहरूले नै हामीले सकेनौ, तिमीले नै देशलाई सही दिशामा हिँडाऊ भनेर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई बालकोट बारदली पुर्याएर शेरबहादुर देउवालाई बालुवाटार भित्र्याएका थिए आजभन्दा 1 वर्ष अघि। तर सत्ता सम्हालेको 1 वर्षमा देउवा सरकार आलोचित मात्रै बनेको छैन, विकृत र विचलनमा आफ्नै कीर्तिमान पनि भङ्ग गरेका छन्। उनले 1 वर्षमा न दिशा न दृष्टिकोण दिन सकेको भन्दै आफ्नै पार्टीका नेताहरूबाटै आलोचित हुनु परेको छ। अब जब सत्तामा गइसकेपछिको उहाँको चाहिँ सत्ता सञ्चालनको जुन शैली हो, उहाँले नेतृत्व कुशलता जुन प्रदर्शन गर्नुपर्ने हो त्यसमा चाहिँ नि कमजोरी देखिएको छ। सत्तामा जाँदाखेरिको शेरबहादुरको देउवाको चाहिँ नि एउटापन देखिएको छ, जसबाट चाहिँ नि पार्टीका साथीहरू हामी सबै सन्तुष्ट हुने अवस्था चाहिँ उहाँले दिन सक्नु भएन। 1 वर्षमा देउवाले सत्ता जोगाउन अनेक तिकडम मात्रै गरेनन्, इतिहासकै कमजोर कांग्रेस बनाउन पनि भूमिका खेलेका छन्, जसलाई लिएर पार्टीभित्रै संस्थापनेतर पक्ष खुलेरै विरोधमा उत्रिएको छ। त्यसो त परमादेश जारी भएपछि बनेको देउवा सरकारले स्थानीय तहको निर्वाचन भने सफलतापूर्वक सम्पन्न गरेको छ, जुन अरू जो सुकै सरकारमा भए पनि गर्थ्यो र हुन्थ्यो। तर त्यसबाहेक जस लिने काम खोज्न मुस्किल छ। संविधानको रक्षा र सुशासन तथा विकासका लागि केपी ओलीलाई अपदस्थ गरेर 5 दलको सहारामा सत्ताको भर्याङ चढेका देउवा उनको नेतृत्वको 1 वर्षमा देशको अर्थतन्त्र टाँट पल्टिने अवस्थामा पुगेको छ। मूल्य वृद्धि 300% भन्दा माथिसम्म पुगेको छ भने संविधान उल्लङ्घनमा पनि केपी ओलीलाई उछिनेका छन्। सरकार चाहिँ एउटा कुरामा पुरै सफल भयो, त्यो भनेको सत्ता गठबन्धन कायम राख्ने कुरामा चाहिँ सम्पूर्ण रूपमा सफल भयो। यसको यो 1 वर्षको ध्यान अरू कुनै कुरामा गए जस्तो लागेन। सम्पूर्ण रूपमा चाहिँ सत्ता गठबन्धन कसरी टिकाउने भन्ने कुरामा चाहिँ यो रह्यो र यसमा चाहिँ यो सफल भयो। अरू हिसाबले भन्नुहुन्छ भने अर्थतन्त्रको हिसाबले, राजनीतिको हिसाबले, जनताको तहबाट यो सबै हेर्नुभयो भने सम्पूर्ण रूपमा यो असफल। त्यति मात्रै होइन, देउवालाई राजनीतिक विकृति र विचलनमा आफ्नै कीर्तिमान भङ्ग गरेको आरोप पनि छ। पहिलो कार्यकालमा संसद खरिद बिक्री, सुरा सुन्दरी र पजेरो काण्डदेखि 48 जना सम्मलाई मन्त्री बनाएर राजनीतिमा अपराधीकरणलाई संस्थागत गरेको आरोप लागेका उनलाई यसपटक 5औं इनिङमा पनि चकचक गर्न पछि परेनन्। अरूको दल फोड्न अध्यादेश, त्यो पनि टाउको गनेर जति चाहिन्छ त्यति, पूरक बजेटमा नीतिगत भ्रष्टाचार, कालो धनमा छुट सम्बन्धले उनलाई विवादित बनाएको हो। त्यस्तै मन्त्री परिषदलाई 3 महिनासम्म पूर्णता दिन नसकेर रमिता देखाएर त्यसपछि पनि भागबण्डामा रम्दा उनी प्रतिपक्षदेखि सत्ता पक्षकै निशानामा परिरहे। पछिल्लो त प्रधान न्यायाधीशमाथि महाभियोग लगाएर महाभियोग अलपत्र पार्नेदेखि वरियता मिचेर आइजिपी बनाएको प्रकरणले उनलाई सताइरहेको छ। बजेट निर्माणमा बिचौलिया भित्र्याउनेदेखि आफ्नै छोरालाई पोस्ने नीतिले लगातार प्रतिपक्षको शिकारमा उनी परिरहेका छन्।
अझ प्रतिपक्षी एमाले त सरकार सन्तुलन र स्वतन्त्र परराष्ट्र नीतिमा पनि अडिग हुन नसकेको आरोप लगाएको छ। अब यो गठबन्धनको सरकार चाहिँ चलेन, काम लागेन भन्ने स्पष्ट भयो र यसैलाई बोकिरहन चाहिँ अब उपयुक्त हुँदैन। यही सरकार बोकेर हिँड्नु एउटा हदसम्म बोक्नुपर्छ। जब त्यो निष्प्राण भयो, त्यो हानिकारक छैन भने पनि बोक्नु हुँदैन, हानिकारक छ भने झन् बोक्नु हुँदैन। यो त निष्प्राण पनि भइसक्यो र यो हानिकारक छ। यसले हैजा फैलाउँछ, यसले समाजलाई दूषित गर्छ। उनलाई सर्वोच्चले पनि लगातार झापड हानिरहेको छ। हरेक जसो निर्णय सर्वोच्चले उल्ट्याइदिरहेको छ। त्यति हुँदा हुँदै पनि प्रहरीलाई हतियार किन्न हतारो गरेर विवादमा पर्न उनी उद्धत देखिन्छन्। हुँदा हुँदै आफैले विरोध गरेको संवैधानिक परिषद सम्बन्धी विधेयक राष्ट्रिय सभामा दर्ता गराएर संविधानलाई तहस नहस पार्ने दिशामा अघि बढेका छन्, जसको चौतर्फी विरोध जारी छ। क्यामेरामा विजय ठकुराठीका साथमा विकास आचार्य, काठमाडौँ। एक वर्षमा देउबाले सत्ता जोगाउन अनेक तिक्रम मात्र गरेनन्, इतिहासकै कमजोर कांग्रेस बनाउन पनि भूमिका खेलेका छन्, जसलाई लिएर पार्टीभित्रै संस्थापनेतर पक्ष खुलेरै विरोधमा उत्रिएको छ। संविधानको रक्षा र सुशासन तथा विकासका लागि केपी ओलीलाई अपदस्थ गरेर 5 दलको सहारामा सत्ताको फर्याङ चढेका देउबा र उनको नेतृत्वको एक वर्षमा देशको अर्थतन्त्र टाट पल्टिने अवस्थामा पुगेको छ। मूल्य वृद्धि 300% भन्दा माथिसम्म पुगेको छ भने संविधान उल्लङ्घनमा पनि उनले केपी ओलीलाई उछिनेका छन्। उनको हरेक जसो निर्णय सर्वोच्चले उल्ट्याइदिएको छ। हुँदा हुँदै आफैले विरोध गरेको संवैधानिक परिषद सम्बन्धी विधेयक राष्ट्रिय सभामा दर्ता गराएर संविधानलाई तहस नहस पार्ने दिशामा उनी अघि बढेका छन्, जुन निर्णयको यति बेला चौतर्फी विरोध जारी नै छ। यता असार 27 गतेदेखि सुरु भएको कांग्रेस केन्द्रीय समितिको बैठक जारी छ। जारी बैठकमा गठबन्धनका बारेमा समेत नेताहरूले धारणा राखेका छन्। संस्थापन इतरका नेताहरूले कांग्रेसलाई फाइदा हुने गरी मात्रै आगामी चुनावमा गठबन्धन बनाएर जानुपर्ने बताएका छन्। इतरका नेताहरूले सभापति शेरबहादुर देउबाको कार्यशैलीको यति बेला चर्को आलोचना समेत गरेका छन्। हस्त आजलाई ग्लोबल स्पेशल यति नै। भोलि अर्को एपिसोड लिएर हामी आउने नै छौँ। तबसम्मका लागि तपाईँ ग्लोबल टेलिभिजन सँगै रहनुहोला। नमस्ते।